बोली सच्चिदानंद पार ब्रह्म की जय। श्री प्राणनाथ कृपालु भजो भव जनित ताप निवारणम करितारतम्य प्रकाश धरितनु अखिल विशोधारणम। श्री ब्रह्म ज्ञान निधान गुण निधि शुभ सुमंत्र प्रतारकम निज भक्त हेतु प्रकाश करिबहु सुखद धर्म प्रचारकम। भजु पंचरूपसा बनितम अति परम प्रेम सुभाजनम धरि दिव्य रूप अलौकिकमनित चरित नूतन राजनम। श्री पार ब्रह्म स्वरूप गुरु जग प्रगट तारण कारणम जन प्रेम नेम निवाहनेपन हृदय निश्चल धारणम। भजु ईश्वरेश कृपाई तन प्रभु श्री विजया अभिनंदनम। श्री जोगिराजमो निस सब कली कलुष मोहनिकांदनम। ब्रज माहि कृष्ण स्वरूप धरि शिशु चरित प्रेम सुहावनम। करिरास हास विलास बहुविध प्रियन की मन भावनम। पुनि आई जागनी रास करि निज जनन मोह विनाशनम। निज धाम धाम विलास सुख दई सकल सुंदर भाषणम। सो पूर्ण ब्रह्म स्वरूप सतगुरु मम हृदय मंदिर भावनम। इह बार बार भी लोकी छवि मन मुदित हो तरु पावनम। करि बार बार प्रणाम नमिउर गहत पादुन बाम्बुजम। धरि शीस ऊपर रेणु पदनित प्रटत कृष्ण पदाम्बुजम। आनंद कंद बिलोकी पलपुट युगल स्वरूप भजाम्यहम। श्री कृष्ण चंद्र समेत प्रिय गण रवि सहस्र नमाम्यहम। श्री कृष्ण चंद्र समेत रवि श्री कृष्ण चंद्र समेत प्रिय गण रवि सहस्र नमाम्यहम। ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। सच्चिदानंद रूपाय विश्वपत्यादिहेतवे। सच्चिदानंद रूपाय विश्वपत्यादिहेतवे। तापत्रय विनाशाय श्री कृष्णाय
विनाशाय श्रीकृष्णाय वयं नमः। पहले बीजोदय हुआ पूरे जहानौतन। पहले बीज उदय हुआ पूरी जहानौतन। सब पुरियों में उत्तमा हुए जहाँ धन धन। सब पुरियों में उत्तम हुई जहाँ धन धन। पूरन ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धम को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। इन बुध सात जागे बताए देवर जीवना। इन विद साथ जी जागिए बताई देवर जीवन। श्याम श्याम जी सात जी इत बैठे चौकवताना। श्यामा श्याम जी साथ जी जित बैठी चौकवतन। पूरन ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धम को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। परात्पर विश्व का आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षराती श्री कृष्ण परमात्मा को चरण शरण में नमन बंदन अर्चन अर्पण गर्दै 16 दिवसीय पितृमोक्षार्थ कार्यक्रम भइरहेको यस श्रीकृष्ण प्रणामी सेवा आश्रममा आज तृतीय दिवसमा छौँ। आजको कर्ता परिवार परमादरणीय दाजु धीर प्रसाद पुरासाइनीजी हुनुहुन्छ। उहाँका समस्त परिवारको आज भण्डार सेवा रहेको छ भने त्यसै गरी भण्डार सेवामा हाम्रा मोहन देवी आमाको पनि सेवा रहेको छ पुजारी माताजीको। र त्यसै गरी आज यस कार्यक्रममा हामीलाई सेवा र अखण्ड पाठ पारायणको प्रारम्भ गराउनुहुने थेरापी डाक्टर दाजु भरत सिंहज्यू र दिदी मुना सिंहज्यूबाट आजको अखण्ड पारायण प्रारम्भ भएको छ। र यहाँ उपस्थित हुनुहुने धर्मपरायण भक्त सुन्दर शाहजी र हामीलाई सेवा पठाउनुहुने हाम्रो सरोजा दिदीको माध्यमबाट सेवा पठाउनु भएको थियो। उहाँको मातृ भगवती भदेलज्यू र भाइ विपिन राज भदेलज्यूबाट हामीलाई सेवा पठाउनु भएको थियो हिजोको सेवामा। र समस्त उहाँहरूको पितृ आत्माहरूको मोक्ष होस् भन्ने कामनाले माता भगवती भदेलज्यूले हामीलाई सेवा पठाउनु भएको छ। र सुन्दर साथ भक्त समुदाय यस कार्यक्रममा हामीलाई सेवा सहयोग पुर्याउनु हुने हाम्रो नारायण देवी जो काकी हुनुहुन्छ र उहाँले हर्कबहादुर श्रेष्ठज्यूबाट त्यसै गरी नरहरे र त्यसै गरी उहाँहरूका पितृहरूको नामबाट सेवा पठाउनु भएको छ। र त्यसै गरी उहाँहरू हुनुहुन्छ सहयोगी कर्ता हाम्रो नारायण देवी मा काकी हुनुहुन्छ। त्यसै गरी हाम्रो बेलमाया श्रेष्ठ हुनुहुन्छ, उहाँको पितृमा सानुमाया श्रेष्ठ र विष्णुलाल श्रेष्ठ हुनुहुन्छ। र त्यसै गरी चान्ती माया श्रेष्ठको नाममा सेवा पठाउनु भएको छ। समस्त सेवा परिवार कसरी हुँदो रहेछ भन्ने कुरालाई हजुरहरूले कथा चर्चा श्रवण गर्नुभयो। भीष्म पितामहले पनि कयौँ जन्मसम्म आफ्नो जीवनमा आफूले गरेका
जो कर्मको फल प्राप्त गरेको कुरा यहाँले श्रवण गर्नुभयो भने, त्यसै गरेर जोग र भोग नाम गरेका दुवै दाजुभाइको कथा पनि श्रवण गर्नुभयो भने, र गयासुरको पनि जीवनी कथा ब्रह्माजीले र विष्णु भगवानले दिनुभएको 52 पुराणको कथा हजुरले श्रवण गर्नुभयो, र भागवतको केही प्रसङ्गहरू पनि यहाँले श्रवण गर्नुभयो। अब महाप्रभु प्राणनाथजी तातम बानीमा भन्नुहुन्छ, हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार तहाँ है तेरो करार। हामीलाई यहाँ बताउनुहुन्छ अगम भन्दा पनि पर छ है परमधाम, र यो संसार भन्दा पनि धेरै टाढा धेरै पर छ परमधाम। त्यसैले सुन्दर साथ भक्त समुदाय जुन आज हामी पितृ मोक्षार्थ कार्य गर्दैछौँ, पितृ आत्माहरूले हामीलाई आशीर्वाद प्रदान गरौँ भनेर उहाँहरूको आत्मा दिव्य धाम दिव्य परमात्माको लोकमा प्रस्थान होस् भन्ने कामना हेतु हामीले यो 16 दिवसीय कार्यक्रमको आयोजना गऱ्यौँ। र यहाँले श्रवण गर्नुभयो गयासुरमा गएर दुन्दकारीको नाममा जुन गोकर्ण महाराजले धेरै श्रद्धाञ्जली दिएर जुन श्राद्ध गर्दा पनि दुन्दकारीको आत्मा तरन तारण भएको थिएन, त्यसैले आत्मा तरन तारणको लागि गया श्राद्ध सतिर नापी मुक्तिर्मेन भविष्यति। हे दाजु हे भ्राता, गयामा गएर 1000 पटक हजुरले श्राद्ध गर्नु भए पनि मेरो आत्मा तरन तारण भएको छैन, त्यसैले मेरो नाममा केही गरिदिनुस् भनेपछि सूर्यनारायण भगवानको आह्वान गरेर गोकर्ण महाराजले श्रीमद् भागवत कथा लगाएर आत्मालाई तरन तारण गर्नुभयो। त्यसैले परीक्षित महाराज तर्नको लागि पनि सुखदेव स्वामीले श्रीमद् भागवत वाचन गर्नुभयो, र उहाँले बताउनुहुन्छ सुखदेव स्वामीले निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकुलेन नवसोत्तरी पुमाम भवाब्धिम न तरेस आत्मा। आत्माको तरन तारण कसरी हुँदछ? संसारमा कसैलाई देव ऋण, कसैलाई ऋषि ऋण, गुरुहरूको ऋण, पितृ ऋणहरू लागिरहेको हुन्छ। भनिन्छ नि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जन्म दिने आमाको ऋण र जननी भूमिको ऋण हामीले कसरी चुकाउन सकिन्छ? तसर्थ यो 16 दिन जसरी कर्ण महाराजले आफ्नो पितृ पूर्वजको लागि स्वर्गलोकबाट पनि मर्त्य मण्डलमा आइपुगेर 16 दिनसम्म जुन 16 श्राद्ध गरेर सारा पूर्वजहरूलाई तार्नु भएको थियो, त्यसै गरेर हजुर हामीले पनि सबैलाई तार्नु छ। महाप्रभु तातम बानीमा भन्नुहुन्छ, हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार तहाँ है तेरो करार। हाम्रो आत्माको मोक्ष, आत्मालाई शान्ति कहाँ मिल्छ त भन्दा यो 14 लोक ब्रह्माण्डमा आत्मालाई शान्ति छैन। त्यसैले हामी गायत्री मन्त्र पढ्दाखेरि ओम भू भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् हामी पढ्दछौँ। वास्तवमा ओम भू भुवस्वः, भू भनेको मर्त्यमण्डल, मृत्युलोक, जम्बुद्वीप, यो भारतवर्ष, यसलाई भूलोक पनि भनिन्छ, यसलाई जगत पनि भनिन्छ, दुनियाँ पनि भनिन्छ, मृत्युलोक पनि भनिन्छ। ओम भू भुवस्वः, भूर्व भनेको पितृलोक हो अनि स्व भनेको स्वर्गलोक हो। यो 3 लोकको बारेमा यहाँ बताएको छ। ओमकार त्रिविध ज्ञानका हे अनन्त भण्डार, सतरज तम 3 गुण, अनन्त प्रकृति अनन्त अपार, जागृत स्वप्न सुसुवती अवस्था 3 हे जान, स्थूल सूक्ष्म कारण देह 3 कर्मान, ईश्वर जीव माया भए परा अपराका ज्ञान। हेरी बक्स्यो तपाईँ हामीले स्थूल सूक्ष्म कारण महाकारण शरीर धारण गऱ्यौँ, जागृत स्वप्न सुसुप्ति तुरिया अवस्था प्राप्त गऱ्यौँ। यो शरीरले
यो स्थूल सूक्ष्म कारणले बनिएको यो शरीर भएको हुनाले यो मर्त्य मण्डलमा पृथ्वी जल अग्नि वायु आकाश पञ्चतत्त्वले बनिएको यथा पिण्ड तथा ब्रह्माण्ड हामी पिण्ड दान गर्ने भन्छौँ। अन्नलाई हामीले गोलो बनाएर 16 श्राद्ध भरे 16वटा पिण्ड बनाएर पितृहरूलाई पिण्ड दान गर्ने चलन छ। तर शास्त्रले यो पनि भन्दछ यथा पिण्ड तथा ब्रह्माण्ड, जस्तो शरीर त्यस्तै संसार पनि पञ्चतत्त्वले बनिएको छ, शरीर पनि पञ्चतत्त्वले बनिएको छ। पृथ्वी जल अग्नि वायु र आकाश तत्त्वले, यो 5 तत्त्व शरीर जो पृथ्वी जल अग्नि वायु आकाशलाई यो ठाउँमा यहीँबाट प्राप्त गरेको शरीर भएर यो अन्नमय शरीर, मनमय शरीर, प्राणमय शरीर, विज्ञानमय शरीर र आनन्दमय शरीर बनिएको छ हाम्रो। र अन्नमय शरीरले शरीरको विकास गराउँदछ, शरीरलाई वृद्धि गराउँदछ। अन्नमय शरीरले, प्राणमय शरीरले शरीर र आत्मालाई सुरक्षा दिएको हुन्छ। अपान व्यान उदान सम्मानलाई, स्थूल सूक्ष्म कारण महाकारणलाई, जागृत स्वप्न सुसुप्ति तुरियालाई, मन बुद्धि चित्त अहमलाई सक्षम बनाइराखेको हुन्छ। प्राणमय शरीरले, अन्नमय शरीरले शरीरलाई वृद्धि गराउँदछ, प्राणमय शरीरले शरीरलाई सुरक्षा दिएको हुन्छ। र त्यसै गरेर हामीलाई अन्नको शरीर मात्रै भएर हामी आनन्द लिन सकेनौँ आत्माले, किनकि शरीरलाई त पिञ्जराको संज्ञा दिएको छ नि त। त्यसैले हामीलाई आनन्द चाहिएको भएर परमात्माले गॉड इज लव, लव इज गॉड, प्रेम ब्रह्म दो एक है, पंथ होए कोट कलप, प्रेम पहुँचावे मिने पलक। परमात्मालाई प्रेमले प्राप्त गर्न सकिने भएको हुनाले यो शरीरभित्र पनि हामीलाई आनन्द चाहिएको छ र आनन्दमय शरीर पनि परमात्माले हामीलाई प्रदान गर्नु भएको छ। त्यसैले त हामीसँग 5 प्रकारको शरीर, अन्नमय शरीर, मनमय शरीर, प्राणमय शरीर, विज्ञानमय शरीर र आनन्दमय शरीर प्रदान गरेको छ। र हामी दिनरात हामीले भोजन ग्रहण गरेन भने यो शरीर शिथिल हुन्छ। त्यसैले हे अन्न तिमी धन्न, तिमी बिना म रहन्न, यो अन्नको शरीर भएको हुनाले हामीलाई दान धर्म राज धर्म मोक्ष धर्म विभाग छ भनेर भीष्म पितामहले 5 पाण्डवलाई बताउनु भयो। यो शरीरलाई पनि हामीले डेली पिण्ड दान गरिरहेका हुन्छौँ। पिण्ड दान भनेको तपाईँ हामीले मृत्यु पश्चात धाम गमन भएको आत्मालाई पिण्ड दान भनिन्छ। वास्तवमा पिण्डको शरीर बनाइन्छ, तर यो शरीर पनि परमात्माले दिएको हामीलाई र यथा पिण्ड तथा ब्रह्माण्ड पञ्चतत्त्वले बनिएको पिण्ड रूपी शरीर हो हाम्रो। र यो शरीर चलायमान छ। अस्ति जायते वर्तते विपरिणमते अपिछेति विनश्यति। शरीर पञ्चभौतिक तत्त्वले बनिएको हुनाले यो चलायमान भएको हुनाले सुन्दर साध भक्त समुदाय आज तपाईँ हामी तारतम कथा बानीका कथाहरू श्रवण गरिरहेका छौँ र हामीसँग प्राणमय शरीरले हाम्रो प्राणको रक्षा गरिरहेको छ। जुन शरीर र आत्मालाई, मनलाई, बुद्धिलाई, चित्तलाई, अहम अन्तस्करणलाई, जागृतलाई, स्वप्नलाई, सुसुप्ति र तुरियालाई, यो सबै अवस्थालाई सही ढङ्गले सुचार गरिरहेको छ भने यसैलाई भनिन्छ जुन प्राणमय शरीर। सबै चिज घुम्न जान्छ, मन घुम्न जान्छ, बुद्धि घुम्न जान्छ, चित्त घुम्न जान्छ, अहम अन्तस्करण स्थिर रहँदैन। कति चिजहरू घुम्न जान्छ र हामीसँग स्थूल शरीरले गर्ने कर्म सूक्ष्म शरीरले गर्दैन, सूक्ष्म शरीरले गर्ने कर्म कारण शरीरले गर्दैन, कारण शरीरले गर्ने कर्म महाकारण शरीरले गर्दैन। त्यसैले आज प्राण चाहिँ शरीरबाट बाहिर निक्लिन पाउँदैन।
मन घुम्न जान पाउँछ, बुद्धि घुम्न जान पाउँछ, चित्त घुम्न जान पाउँछ। मेरो चित्त नै स्थिर भएन भनिन्छ, मेरो बुद्धिले कामै गरेन भन्नुहुन्छ, मेरो मन स्थिर भएन भन्छ। चञ्चल मन तृष्ण परमार्थी बल दृढम। मन चाहिँ एकाग्र हुन सक्दैन, मन चाहिँ घुम्न जान नि पाउँछ, फर्किन पनि पाउँछ। तर प्राण चाहिँ जुन दिन शरीरमा उपस्थित भयो, जुन दिन प्राण शरीरबाट बाहिर निक्लियो, त्यसपछि त्यो शरीरमा फेरि वापस आउन पाउँदैन। त्यसैले अन्नमय शरीर पनि आउने र जाने हो, किनभने बाल्यकालमा आयो, बुढेसकालमा शक्ति गयो। अन्नले दिने शक्ति भनेको आउने र जाने हो, र अन्न पनि शरीरमा रहिरहँदैन, विकारको रूपमा जान्दछ। त्यसैले कल तक में दुकान में था, सब मुझे देखता था, आज तेरी संगत की तो नाली में पड़ गई भन्छ अन्नले। हिजो म दोकानमा थिएँ, सबैले मलाई छाम्थ्यो, मूल्य सोध्थ्यो, तर मनुष्यको सङ्गत गरेपछि म अन्य विकारको रूपमा परिणत भएँ भनेर अन्नले बोल्दछ। त्यसैले आज म गरुड पुराणका केही प्रसङ्ग, अन्नपूर्ण भण्डार, किनकि माता कयादुको घरमा र माता विनिताको घरमा अन्नपूर्ण माताको उपस्थित भएर 1000 जो ऋषिमुनिहरूलाई माता विनिताले कसरी भोजन प्रसाद खिलाउनु र तृप्त गराउनु भएको प्रसङ्ग हजुरलाई बताउने छु। किनकि पितृ मोक्षार्थमा हामीलाई अन्नदानको धेरै महत्त्व दिएको छ। त्यसैले हामीलाई द्रव्यदान, कर्मदान, अन्नदान, समयदान, जीवनदान, कति चिज ब्लड दान, दान धेरै प्रकारको हुँदछ। तसर्थ भक्त सुन्दर साथजी, आज सबै चिज घुम्न जान मिल्छ, तर प्राण चाहिँ शरीरमा उपस्थित भएपछि प्राण चाहिँ घुम्न जान मिल्दैन। प्राण निक्लिएपछि शरीर सकियो, आत्मा र शरीरको मिलन रहँदैन। त्यसैले हामीसँग 5 प्रकारको शरीरहरू विद्यमान छ। अन्नमय शरीर, प्राणमय शरीर, मनमय शरीर, विज्ञानमय शरीर र आनन्दमय शरीर। जब हामी भित्र आनन्द आउँछ तब मात्रै हामी आनन्दित हुन सक्दछौँ। आनन्दमय शरीर हामी भित्र रहेन, घुम्न गयो भने हाम्रो शरीर शिथिल हुन्छ, नाजुक हुन्छ, क्रोध जाग्छ अनि हामीमा अहङ्कार जाग्छ। तसर्थ जहाँ परमात्माको प्रेम हुन्छ त्यहाँ नै हामीलाई आनन्द मिल्दछ। त्यसैले हामी भित्र 5 प्रकारको शरीरहरू छ। विज्ञानमय शरीर भनेको हामीलाई बुद्धि प्रदान गर्ने, ज्ञान प्रदान गर्ने, ज्ञानमेव कैवल्यम नान्यथा विनीतात्मजा। गरुडजीलाई भगवान विष्णु भन्नुहुन्छ, हे विनीता पुत्र गरुडजी, जो व्यक्तिसँग ज्ञान हुँदैन, कैवल्य ज्ञान हुँदैन, त्यसको आत्मा मोक्ष हुँदैन। त्यसैले आज तपाईँ हामीले आत्मा मोक्ष दिलाउनको लागि यो 16 श्राद्ध अवधि हजुरहरूले पितृ मोक्षार्थ कार्य श्रवण गर्दै हुनुहुन्छ। एक दिनको कुरा हो, एकजना पिताजी, उहाँका 3 पुत्रहरू थियो। उहाँले जति पनि कर्म गरेर उहाँ एकदमै ठुलो विद्वान र पुरोहित पनि हुनुहुन्थ्यो, तर उहाँले जति पनि दान पुण्य गरेर ल्याएको सम्पत्ति, आय अर्जन गरेर, व्यापार बिजनेस गरेर, धन सम्पत्ति परिपूर्ण उहाँसँग धेरै सम्पत्ति थियो। पहिला जमानामा ब्याङ्क ब्यालेन्स राख्ने चलन थिएन। त्यसैले उहाँले जमिन मुनि सम्पत्ति गाड्नुभयो। धेरै तोला सुनहरू अनि चाँदी, हिरा अनि असर्फीहरू जमिन मुनि घडामा राखेर गाड्नुभयो। एक दिन उहाँको यमलोकबाट यमदूतहरू लिन आइपुगेपछि उहाँलाई, जाउँ, तपाईँको अवधि धरतीमा बस्ने समय सकेको छ, जाउँ लोकालोकमा जाउँ भनेपछि उहाँले, मलाई संसारको सुखभोग गर्ने इच्छा बाँकी छ, म जान्न भनेपछि त्यसपछि उनको मनमा लाग्यो, ओहो
मेरो आत्मा मलाई अहिले जाउँ भन्दैछ। मैले त धेरै सुन चाँदी हिरा अशर्फी सम्पत्तिहरू जमिन मुनि गाडेर राखेको छु। मेरा त्रिपुत्रहरू छन्, त्यो त्रिपुत्रहरूलाई मैले ज्येष्ठ माइला र कान्छो तिनैजनालाई मैले सम्पत्ति यहाँ गाडेको छु भनेर बताएको पनि छैन। त्यसैले हे काल देवता हो, मलाई अहिले नलानुहोस्। मैले मेरो पुत्रहरूलाई केही समय म अवगत गराउँछु। मेरा जमिनको बारेमा, मेरो सम्पत्तिको बारेमा सबै कार्यविभाग म सुम्पिन्छु अनि मात्रै मलाई लिएर जानु भन्दा ती काल देवता यमलोकबाट आउनुभएका यमदूतहरूले मानेनन्। उहाँलाई चटक्क चुडाएर सुतिरहनु भएकै ठाउँबाट जुरुको आत्मालाई उठाएर लगिसक्यो। लगे पश्चात यता त्रिरत्नहरू ती पुत्रहरू रोदन गर्दछन्, विलाप गर्दछन्, आलाप गर्दछन्। हे पिताजी, हामीलाई छोडेर जानुभयो, हजुर बिना हामी कसरी सहने, यो वियोग कसरी सहने भनेर रोदन गरिरहेको थियो। त्यही बेलामा पिताजी यमलोक जानुभयो। यमलोकमा धर्मराज हुनुहुन्थ्यो। धर्मराजले उहाँलाई अगाडि राख्नुभयो। राखेपछि धर्मराजलाई ती पिताजीले भन्नुभयो, हे धर्मराज, तपाईले मलाई कसरी चुडाएर ल्याउनु भएको, मलाई कस्तो मेरो कार्य कुनै पनि सिद्ध भएको छैन। मैले कति धन सम्पत्ति इष्टमित्रहरूलाई ऋणमा दिएको छु, कति धन सम्पत्ति आफन्तलाई ऋणमा दिएको छु। मेरा 3 पुत्रहरूलाई थाहै दिएको छैन। मलाई यही उमेरमै, मेरो धेरै उमेर पनि भएको छैन, मलाई अझैसम्म म 20-30 वर्ष बाँच्छु भन्ने मलाई जुन मेरो इच्छा पनि थियो, तपाईले मलाई चटक्क टिपेर ल्याउनु भयो। तपाईँ कति निर्दय हुनुहुँदो रहेछ। त्यसैले मलाई दया गर्नुहोस्, मलाई धरतीमा पठाउनुहोस्। धर्मराजले आत्मालाई धरतीमा पठाउनुहुन्छ। धरतीमा पठाउनु भयो। ती पिताजी त जमिन मुनि पसेर सम्पत्ति कहिले नाग देवताले खोसेर लान्छ कि सुन चाँदी हिरा मोती भनेर जमिन मुनि नै बसिराख्नुभयो ती आत्मा। अनि आज पनि मेरो यो सम्पत्ति मैले सुरक्षा गर्नुपर्छ, आज भोलि पर्सि भन्दै भन्दै दिन कति बितिसक्यो। जहिले पनि आउने, जमिन मुनि जाने र जमिन मुनि बसेर सम्पत्तिको सुरक्षा दिइरहने। अब यसरी त भएन। म सधैँ मर्त्यमण्डल त बस्न पाउँदिनँ र मलाई यमलोकले दिएको समय अवधिमा म पुनः यमलोक जानुपर्छ, धरतीमा बस्न पाउँदिनँ भनेर उहाँले आफ्नो माइलो पुत्रलाई सपनामा देखाउनु भयो। हे पुत्र, तिमीले म यो मर्त्यमण्डलमै छु, मैले जमिन मुनि प्रशस्त सम्पत्ति गाडेर राखेको छु। त्यो सम्पत्तिले, किनकि मैले यमलोकमा गएर मैले कुनै पनि दान पुण्य गरेको रहेनछु भनेर मलाई यमराजले बताउनु भयो र मैले मर्त्यमण्डलमा रहँदा सम्पत्ति कमाएँ, जमिन मुनि गाडेर राखेँ। मैले केही पनि दान पुण्य गरेन, कहिले पनि पितृको नाममा भोजन दान गरिएन, मैले द्रव्य दान गरिएन, वस्त्र दान गरिएन। त्यसैले मलाई आज म एकदमै मेरो आत्मालाई अशान्ति र मलाई पीडा भएको छ भनेर सपनामा देखाउनु भयो। त्यसपछि मलाई अब फेरि ज्येष्ठ पुत्रलाई पनि सपनामा देखाउनु भयो र कान्छो सुपुत्रलाई पनि सपनामा देखाउनु भयो पिताले। अनि जमिन मुनि सम्पत्ति सुरक्षा गरेर बस्नुभएको पिताजीलाई पुत्रहरूले त्यो आभास भएपछि सबैभन्दा रात्रिकालीनमै माइलो पुत्र गएर जमिन खन्न लाग्दा, खन्दै गएपछि जो जमिन मुनि बस्नु भएको पिताजी त्रसित भएर पिताजीले आक्रमण गर्नुहुन्छ, को आयो मेरो सम्पत्ति लुट्न भनेर। अनि पिताजीलाई माइलो पुत्र भन्नुहुन्छ, पिताजी म हजुरको पुत्र हुँ,
हजुरले मलाई सपनामा मैले दान पुण्य गरिएन, मैले सबै सम्पत्ति यहाँ मैले छिपाएर लुकाएर राखेको कुरा तपाईँले सपनामा बताउनु भएको हुनाले म बिउजिने बित्तिकै मैले यहाँ सम्पत्ति छ कि भनेर खोटाल्न आएको। सायद मेरो हजुर नै मेरो पिताजी हुनुपर्छ, किनकि हजुरले सपनामा म सम्पत्तिको सुरक्षा गरेर बसेको छु भन्नुभयो। तसर्थ हे पिताजी, म हजुरकै पुत्र हुँ भनेपछि ती आत्माले बाटो छोडियो र सम्पत्ति निकाल्ने क्रममा माइलो र ज्येष्ठ अनि कान्छो पुत्र तिनैजना भ्राताहरूले आएर सम्पत्तिलाई अब निकाल्नुभयो। निकालेपछि पितृ आत्माको दर्शन मिल्यो र पितृ आत्माले भन्नुभयो कि हे पुत्र हो, मैले त जीवनमा यो 16 श्राद्ध अवधिमा मैले पितृहरूको केही पनि मैले जुन कर्महरू गरिएन, अब यो 16 श्राद्ध आउँदैछ केही समय पश्चात, त्यस बेलामा मेरो नाममा मेरा पूर्वजहरूको नाममा मेरा जति पनि तिम्रा सन्ततिहरू, मेरा पिता मेरो पितामह मेरा बाजे बराजुहरूको नाममा तिमीहरूले तर्पण गर्नु र भोजन दान गर्नु, ब्राह्मणलाई भोजन सेवा गराउनु, दिन दुखीलाई सेवा गराउनु, असहाय पीडालाई द्रव्य दान गर्नु, जसलाई जे आवश्यकता छ त्यही अनुसारको पुण्य कर्म गर्नु भनेर पिताजीले आफ्ना 3 पुत्रहरूलाई अराउनु भयो। अराउनु भएपछि पिताजी 13 दिनको दिनमा पुनर्महलोकमा जानुभयो, धर्मराजको पासमा जानुभयो। जानुभएपछि धर्मराजले उहाँलाई बस्ने स्थान दिनुभयो। यता 3 पुत्रहरूले 16 श्राद्ध आयो। आएपछि 16 दिनसम्म नै पितृहरूको कसैको परेवा तिथिदेखि लिएर चतुर्दशी तिथिसम्म जसको तिथिलाई स्मरण गरेर पुरोहित पण्डितहरूलाई सोधेर गुरुजनहरूलाई बोलाएर ब्राह्मणहरूलाई आफ्ना स्वजनहरूलाई र इष्टमित्रहरूलाई छिमेकीहरूलाई आफन्तहरूलाई बोलाएर प्रसाद ग्रहण गराउनु भयो। प्रसाद ग्रहण गराए पश्चात अनि आफूसँग भएका द्रव्यहरू पनि दान गर्नुभयो, वस्त्र दान गर्नुभयो र अनि 16 श्राद्ध जुन जाने कार्यहरू गर्नुभयो र श्रद्धापूर्वक श्राद्ध गरेपछि ती पितृ आत्मा मोक्ष प्राप्त भयो भन्ने कथा हजुरहरूले श्रवण गर्नुभयो। र आज ती पिताजीले आफ्ना सन्तानले गरेको कर्मको प्रतापले फल प्राप्त गरेर हजुरलाई मैले बताएको छु, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुः मा ते सङ्गस्त कर्माणि। जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ। त्यसैले कर्म नजाए ते जन्तु कर्म नेव विलीयन्ते दुख सुख भय क्षम कर्म वापी वर्तते। जैसा कर्म करेगा वैसा फल देगा भगवान। कर्म किए जा फल की इच्छा मत करना इंसान। जैसा कर्म करेगा वैसा फल देगा भगवान। हामीले कर्म अनुसार नै फल प्राप्त गर्दछौँ। त्यसैले आज ती पिताजीले आफू जीवित रहँदा नै उहाँले दान पुण्य गर्नु भएको भए, सम्पत्तिको प्रलोभन नभइदिएको भए, लोभ लाभ नभइदिएको भए उहाँ फेरि पनि धरतीमा आएर यसरी सम्पत्तिको सुरक्षा गरिरहनु पर्ने आवश्यकता हुने थिएन। सबै कार्य चाहिने भाग आफ्ना सन्तानहरूलाई दिएर जानुभएको भए उहाँले यस्तो दुःख भोग गर्नुपर्ने थिएन। तसर्थ आज पितृमोक्षको दिनमा उहाँले पिताजीको नाममा 3 पुत्रले श्राद्ध गरिदिएर उहाँको आत्मा तरन तारण भयो। तसर्थ तपाईँ हामीले पनि यस्ता कर्महरू गर्नुपर्दछ। आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ। तत्पश्चात गरुड पुराणका केही प्रसङ्ग, तारतम बानीका केही प्रसङ्ग हजुरलाई अवगत गराउनेछु। बोले सद्गुरु महाराज की। धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है। जीवन को अंतिम क्षण में धोका होला है,
जीवनको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है। जीवनको अन्तिम क्षणमा धोका होला है, ए जीवनको अन्तिम क्षणमा धोका होला है। कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पङ्क्ति, मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा दिन्छ। त्यतिखेर जीवनमा धोका होला है, त्यति बेला जीवनमा धोका होला है। जीवनको अन्तिम क्षणमा धोका होला है, ए जीवनको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है। जीवनको अन्तिम क्षणमा धोका होला है, ए जीवनको अन्तिम क्षणमा धोका होला है। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। आउँदा केवल आमाको काखमा, आउँदा केवल आमाको काखमा, जाँदा खाली मसान घाटमा। त्यति बेला जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, ए जीवनको अन्तिम क्षणमा धोका होला है, ए जीवनको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है। जीवनको अन्तिम क्षणमा धोका होला है, ए जीवनको अन्तिम क्षणमा धोका होला है। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुना।
छ एउटै सुन राम्रो कुरा मनमा गुण कृष्ण भजन गर्यो भने कृष्ण भजन गर्यो भने आखिरीमा पर्दैन रुन हरि भजन गर्यो भने कृष्ण भजन गर्यो भने आखिरीमा पर्दैन रुन नत्र भने जीवनमा धोका होला है नत्र भने जीवनमा धोका होला है ए जीवनको अन्तिम क्षणमा धोका होला है धोका होला धोका होला धोका होला है धोका होला धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है ए जीवनको अन्तिम क्षणमा धोका होला है भज गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल प्यारे मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला कृष्ण गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला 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 मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला हो कृष्ण गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल प्यारे मुरली मनोहर नंदलाला प्यारे मुरली मनोहर नंदलाला कृष्ण गोविंद गोविंद गोपाल राधे गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला हो कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाला प्यारे मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाल हो कृष्ण गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल राधे गोविंद गोविंद गोपाल प्यारे मुरली मनोहर नंदलाला प्यारे मुरली मनोहर नंदलाला कृष्ण कन्हैया लाल की सदगुरु महाराज की प्राणनाथ प्यारे की भक्त भगवान की सुनसाथ भक्त समुदाय हजुर चर्चा कथा श्रवण गरिरहनु भएको छ र परमात्माको असीम अनुकम्पाले हजुरहरूले भर्खरै चर्चा श्रवण गर्नुभयो पितृ मोक्षार्थको कार्य वास्तवमा हामीले समयदान अन्नदान अनि ब्लडदान जीवनदान द्रव्यदान भनिन्छ संसारमा हरेक कुरा दान गर्दै आएका छौँ र यहाँ महाप्रभु प्राणनाथजी भन्नुहुन्छ हो मेरी वासना तुम चलो अगम के पार अगम पार अपार तहाँ है तेरो करार हामीलाई परमात्माले यस्तो कृपा गर्नु भएको छ यस्तो दया गर्नु भएको छ हो मेरी वासना तुम चलो अगम के पार त्यो अगम जान्नु पर्यो कबीरजी बताउनुहुन्छ हद हद सब कोई गया बेहद न गया कोई हद बेहद के बीच में
रहा कबीर सोए। कबीरा कबीरा तो कहाँ करे, जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर। बेहद धामसम्म चाहिँ सब कोही जानुहुन्छ, कबीरजी बताउनुहुन्छ। त्यसै गरेर महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। हाम्रो आत्मालाई जागृत गर्ने ठाउँ हामीले अहिले नै रोज्नुपर्छ, किनकि कुनै स्थल अपवित्र हुन्छ, कुनै स्थल पवित्र हुन्छ। अपवित्र पवित्र वहाँ हामीले श्राद्ध गर्दा पनि पवित्र तीर्थस्थल खोज्नुपर्छ। जहीँ तहीँ स्थललाई तीर्थस्थल मानिँदैन। त्यसैले अन्य तीर्थ निरर्थकम, आत्मतीर्थ महान तीर्थ भन्नुहुन्छ शास्त्रले। अन्य तीर्थस्थलमा भन्दा पनि हाम्रो आत्मा मोक्ष गर्ने तीर्थस्थल चाहिँ हाम्रो शरीरै हो। जसरी गयासुरको शरीरलाई भगवान ब्रह्माजीले शुद्ध मान्नुभयो र त्यहाँ ब्रह्म यज्ञ गर्नुभयो, त्यसै गरेर हाम्रो पनि शरीर शुद्ध भयो भने, मन शुद्ध भयो भने, बुद्धि शुद्ध भयो भने आत्मा शुद्ध हुन्छ। त्यसर्थ आज सृष्टि स्थिति लय प्रगतको हे तीन स्वभाव समान। हामीलाई सृष्टि स्थिति र प्रलय तीन कुराको अवगत गराएको छ। जहाँ उत्पत्ति हुन्छ, जहाँ स्थिर हुन्छ, त्यहाँ अस्थिर पनि हुन्छ, प्रलय पनि हुन्छ। त्यसैले स्वर्ग मृत्यु पाताल है विस्तार ओमकार, सात पाताल के ऊपर सात स्वर्ग है जान। वाचक है यहाँ लोक के अपने अपने थाम, विराट स्थूल वर्ण, त्यो विराट स्थूल ब्रह्म ऊपर अष्टावर्ण, निराकार सो निध है, काल ब्रह्म सब ताही। आज स्थूल सूक्ष्म कारण महाकारण जागृत स्वप्न सुसुप्ति तुरिया र स्थिति स्थिति प्रलयको विषयमा भागवतमा पनि आत्मदेव ब्राह्मणलाई गोकर्ण महाराज बताउनुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। तीन प्रकारको ताप हुँदछ, अध्यात्म ताप, अधिदैव ताप, अधिभूत ताप। यी तीन तापबाट मुक्त हुनको लागि हामीलाई पितृ ऋण, देव ऋण र गुरुको ऋण, मातृ ऋण हामीले चुकाउन गाह्रो छ। तसर्थ गुरुको कृपा भयो भने असम्भव केही पनि छैन। त्यसकै अर्थ हो ओम भू भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। आज जसको बुद्धि धीर हुन्छ नि उसले दिव्य परम धाम पाउँदछ। यहाँ गायत्री माता भन्नुहुन्छ भूर्वलोक, स्वर्गलोक र मर्त्य मण्डल अनि अष्टावरण ज्योति धाम गायत्री धामको वर्णन यो गायत्री मन्त्रमा गरिएको छ। जसको धीर बुद्धि हुन्छ उसले आत्ममोक्ष पाउँछ, जसको बुद्धि धीर हुँदैन उसले आत्ममोक्ष पाउँदैन। किनकि गयासुरलाई जब भगवान नारायणले जुन गरुड पुराणमा भगवान नारायणको सेवा गर्नको लागि शेषनाग गएर जाँदछ र भगवान नारायणलाई भन्दछ म कयाटु पुत्र शेषनाग हुँ। हे भगवान नारायण, मलाई हजुरले आफ्नो स्थान दिनुहोस्, हजुर मेरो कलेवरमा बास बस्नुहोस् भनेपछि भगवान नारायणले स्वीकार गरेर शेषनागको तनभित्र आफ्नो सैया बाण सैया बनाउनु भयो। तर शेषनागको मनमा उठुल पुठुल भएको हुनाले, मनमा भ्रान्ति अशान्ति पीडा भएको हुनाले भगवान नारायणलाई शयन गर्न असहज भयो। भगवान नारायण भन्नुहुन्छ हे शेषनाग, तिमीले मलाई
मेरो शरीरमा मेरो कलेवरमा बास बस्नु त भन्यौ र मेरी अर्धाङ्गिनी लक्ष्मी ध्यान गर्न गएकी छिन् र मैले तिम्रो कलेवरमा म विश्राम गर्छु भन्दा तिम्रो मनमा अशान्ति भएको हुनाले यो शयन कक्ष मलाई असहज भयो, मलाई विश्राम गर्न असहज भयो। कारण किन भनेर सोध्दा मेरा भ्राताहरू, मेरा दाजुभाइहरू, मेरा माता कयादुका सन्तानहरू विचलितमा परेका छन् र मेरा सानी आमा विनिताका पुत्रहरू जो गरुजी हुन् उनीहरू पनि असहज र दुःख पाइरहेको छ। तसर्थ उनीहरू सुख नपाएसम्म मेरो दाजु, मेरो भाइ वसुदेव, मेरो भाइ यानि म स्वयं शेषनाग हुँ भने र मेरो भाइ वासुदेव र यी सबैको तरन तारण गर्नको लागि वासुकी नाग भनेर मेरो भाइलाई चिनिन्छ र त्यो वासुकी नाग लगायत समस्त मेरा परिवारहरूलाई शान्ति दिनुहोस् भनेर प्रार्थना गरेपछि अनि भगवान नारायणले विनितालाई, विनिता किन दासी हुनु पर्यो, किन आज मातृ ऋण चुकाउनको लागि गरुजी यति धेरै भौतारिनु भयो, मातृलाई दासी भएको हेर्न नसकेर संसारमा कुनै पनि आमाले दुःख पाएको सन्तानले हेर्न नपरोस्, कुनै पनि सन्तानको दुःख आमाले हेर्न नपरोस्। संसारमा सबैलाई हराउन मन पराउँछ, सबै हारेको मन पर्छ, तर सन्तान हारेको चाहिँ आमा बाउले कहिले पनि हेर्न सक्दैन। संसारमा सबैभन्दा दुःख भनेको सन्तानको मृत्यु, सन्तानको पराजित र सन्तानको दुःख आमा बुवाले सहन सक्दैन। तर यहाँ गरुडजीले चाहिँ आफ्नो माता विनितालाई असाध्यै दुःख परेको, दासीत्व प्राप्त गर्नु परेको र आफ्नो जेठी आमा कयादु रानी आफू चाहिँ नि कद्रु, कयादु होइन कद्रु चाहिँ नि कद्रु रानी चाहिँ असाध्यै चाहिँ नि धनान्धे सम्पन्न सुखी र विनिता चाहिँ किन दासी भयो, यो विषयको कथा हजुरलाई जोड्न चाहन्छु। एक दिनको कुरा हो, दिदी बहिनी नै दुवै थिए, कद्रु र विनिता। एक दिन बाटोमा हिँड्ने क्रममा एउटा राम्रो सुन्दर घोडालाई देख्छ। विनिता भन्छन् यो घोडा सेतो हो, तर कद्रु भन्छन् यो घोडा कालो हो। विनिता भन्छन् यो सेतो घोडा हो, कद्रु भन्छन् यो घोडा कालो हो। अब सर्ट लगायो, जसले हार्यो उसले दासी अपनाउनु पर्छ, जो जित्छ उसको दास ऊ हुनुपर्छ। र दुईजना एक आपसमा के भयो भन्दा अब उनीहरूले दुवैजनाले के राख्यो, सर्ट राख्यो। अब जो हारिन्छ ऊ दासी हुनुपर्छ, हुन्छ भनियो। तर कद्रु अलि छल कपटी थिए, किनकि विनिता त भगवान नारायणको भक्त, असाध्यै भक्तिनी थिए। तर कद्रु चाहिँ छलकपट थियो। छलकपट गर्ने कद्रु भएको हुनाले कद्रुले रातारातसम्म आफ्ना पुत्रहरूलाई भनियो कि हे पुत्र, मैले आज देखेको घोडा त सेतो नै हो, तर मैले कालो भने, विनिताले सेतो भनिन्। हामी दुवैको आज हामीले सर्ट राख्यौँ, जसले कालो घोडा बनाउँछ, कालो घोडा हो भनेर 5 जनाले भन्छ, त्यो व्यक्तिले त्यो चाहिँ नि यानि बहिनीलाई, मैले विनितालाई दासी बनाउन पाउँछु, त्यसैले मेरा पुत्र हो, मलाई केही तिमीहरूले साथ देऊ भनेपछि 5 जना दाजुभाइले कोइला ल्याएर, कोइला कालोलाई धुलो पिठो बनाएर अनि त्यो घोडालाई समातेर ल्याएर घोडालाई कालो बनाइदियो। कालो, एकदमै कालो घोडा बनाइदिएपछि अब कोही पञ्चकहरू आएर यसो हेर्न आउँदा त घोडा सेतो छैन, कालो नै भयो। त्यसपछि अब विनिताले
दासी अपनाउनु पर्यो र जीवनभर दासी भएर बसिरहनु पर्यो। कहिले पनि महारानीको संज्ञा पाएन र गरुजीको जन्म भए पश्चात गरुजीले मातालाई सोध्नुहुन्छ, मेरो जेठी आमा चाहिँ रानी हुनुहुन्छ, तपाईँ चाहिँ किन दासी? तपाईँलाई कति अवहेला, भोजन खाइसकेको बाँकी रहेको शेष मात्रै तपाईँले खानुपर्छ अनि रानीले पहिरिसकेको पुरानो वस्त्र मात्रै तपाईँले पहिरिनुपर्छ। उठ्नुभन्दा उठ्नुपर्छ, बस्नुभन्दा बस्नुपर्छ, जाऊभन्दा जानुपर्छ, आउनुभन्दा आउनुपर्छ। तपाईँले सारा ती कद्रुका मेरा जेठी आमाका सबै सन्तान, धेरै सन्तान छन् नागहरू, तिनीहरूलाई सबैलाई भोजन तपाईँले तयार गर्नुपर्छ। गौमाताको दुध दुहुनुपर्छ, दुध दुहेर तयार गर्नुपर्छ र सबै ती नागहरूलाई, सर्पहरूलाई दुध पिलाउनुपर्छ। तपाईँले दुध पिलाएको थोरै चिसो भए पनि तपाईँलाई दस्छन्, थोरै तातो भए पनि तपाईँलाई दस्छन्। तिनीहरूले भयङ्कर भयङ्कर रूप धारण गर्छन्। तपाईँ किन आज ऋणी हुनुभयो माता? मलाई भनी बक्स्यो भन्दा भन्दैन आमाले, किन म दासी हुनु पर्यो भनेर भन्दैन। र आमा दासी भएको देखेर गरुजीलाई धेरै पीडा भएको कथा र गरुजीले मातृलाई पीडा, मातृलाई दासत्वबाट मुक्त कसरी गराउनुहुन्छ, यो निरन्तर कथा हजुरलाई गरुड पुराणबाट श्रवण गराउनेछु। र सुन्दर साथ भक्त समुदाय, आज माता विनिताको ऋण चुकाउनको लागि गरुजीले धेरै उपाय खोज्ने क्रममा यो 14 लोक ब्रह्माण्ड भ्रमण गर्नुहुन्छ। भगवान नारायणको पासमा पुग्नुहुन्छ, विभिन्न स्थानमा पुग्नुहुन्छ, वासुकी नागको पासमा पुग्नुहुन्छ, शेषाई नागको पासमा पुग्नुहुन्छ। किनकि शेषाई नाग र वासुकी नाग माताको पासमा किन बस्नु भएन कद्रुकोमा भने कद्रुले पशु प्राणीलाई हिंसा गर्न लाउँथ्यो। भयाभरको पशु प्राणीलाई वध गरेर खुसी प्राप्त गर्थ्यो कद्रुले। तर उनकी आफ्नै बहिनी विनिता उनलाई पशु प्राणीलाई वध गरेको मन पराउँदैन थियो। त्यसैले आफ्नै पुत्र वासुकी नाग भए पनि, आफ्नै पुत्र शेष नाग भए तापनि यी दुवै दाजुभाइले कद्रुको विचारलाई अस्वीकार गरेर उहाँलाई परित्याग गर्नुहुन्छ। किनकि पशुलाई वध गरेको हेर्न सक्दैनन् र भगवान श्रीकृष्णले पनि पशु प्राणीलाई वध गर्नु हुँदैन भनेर गरुड पुराणमा कथा बताउनु भएको हजुरलाई बताउँदै जानेछु। र पशु प्राणीलाई दया गर्नुपर्छ। यावत पशु रोमानी तावत तिष्ठान्ति नारके वृथा मरनाप्ति प्रेत जन्मनी जन्मनी। वासुकी नाग भन्नुहुन्छ र शेषाई नाग भन्नुहुन्छ, हे माता कद्रु, पशु प्राणीलाई किन ती निर्दय बनेर अनि ती चाहिँ असहाय असक्षम प्राणीहरूलाई किन वध गर्नुभएको, किन मृत्युदण्ड दिनुभएको, किन पीडा दिनुभएको, किन कष्ट दिनुभएको। र कद्रु भन्दछ, मलाई आनन्द आउँछ, मलाई पशु प्राणी बलि चढायो भने मलाई आनन्द आउँछ। तर कद्रु भन्नुहुन्छ, कद्रुले किनी वासुकी नाग र शेषाई नाग भन्नुहुन्छ, माता पशु प्राणीलाई वध नगर्नुहोस्, दया गर्नुहोस्, परोपकार गर्नुहोस्। परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दोहन्ति गावो, परोपकाराय वहन्ति नद, परोपकाराय इदम शरीर। आज पशु प्राणीहरूलाई दया गर्नुपर्छ, सेवा गर्नुपर्छ, उद्धार गर्नुपर्छ। हामीले दुध पिएर बाँच्न सक्छौँ नि? हामी त भनिन्छ नि पशु यानि
जति पनि नाग देवताहरूले दुध पिएरै बाँच्न सक्थ्यो नि। त्यसैले त भनिन्छ प्राणी बदम यो धर्म इहन्ते मूढ मानसा स गच्छन्ति सुधा वृष्ट कृष्ण हि मुखको तरात। र यहाँ शेषाई नाग र वासुकी नाग भन्नुहुन्छ हे माता कद्रु, जसरी हामीले दुध पिएर कहिले पनि अमृत दान दिन सक्दैनौँ, त्यसै गरेर पशुलाई बलि चढाएर हिंसा गरेर कहिले धर्म हुँदैन आमा। हेर्नुहोस्, हामी सर्पजन, हामी नाग देवता हौँ। प्राणी बदम यो धर्म इहन्ते मुद मानसा स गच्छन्ति सुधा वृष्ट। हामीलाई सुधा अमृत, दुध अमृत, हामीलाई अमृतको धेरै अमृत ल्याएर हामीलाई दुध पिलाउँछ। तर त्यो दुध पिए पनि हामी अमृत छर्न सक्दैनौँ। हाम्रो शरीरबाट केवल विष मात्रै जान्छ। त्यसैले हामीले पशु प्राणी नगरौँ आमा भन्दा कद्रुले मानेनन्। नमानेपछि आमाहरूलाई नै त्यागेर वैकुण्ठमा पुगे। को त भन्दा वासुकी नाग र शेषाई नाग। आमा कहिलेकाहीँ आमाको विचार शुद्ध हुनुपर्छ त सन्तान सत्कर्म गर्न पाउँछ। तर आमा कद्रुको विचारधारा राम्रो थिएन। त्यसैले आफ्नै सन्तानहरूलाई सेतो घोडालाई पनि कालो घोडा बनाएर आफ्नै बहिनी विनितालाई दासी बनाए। हेर्नुहोस् त, छल कपट गर्ने कद्रु भएको हुनाले पाश्चात्य देशमा कद्रुको निवास छ र गरुडजीको निवास चाहिँ हाम्रो मातृभूमि नेपाल, थाइल्यान्ड, बङ्गलादेश लगायत श्रीलङ्का जति पनि देशहरू छन् र विशेष गरेर थाइल्यान्डमा त जो बर्मा देशमा थाइल्यान्डमा त धेरै जस्तो नाग देवताहरूलाई नै इष्टदेव मान्नुहुन्छ। जसरी मारवाडी समाजले हनुमानलाई इष्टदेव मान्नुहुन्छ र थाई भक्तहरूले जो नाग देवतालाई नै इष्टदेव मान्नुहुन्छ र उहाँहरूले सर्पलाई फैया भन्नुहुन्छ। फैया यानि सर्पहरूलाई नाग देवताहरूलाई नै इष्टदेवको रूपमा मान्नुहुन्छ। तसर्थ सुन्नुहोस् भक्त समुदाय, र आज कद्रुको विचार चाहिँ नि खाली छल कपट र ईर्ष्या दिने, दुःख दिने भयो भने विनिताको चाहिँ धर्म दिने वृत्तान्त कथा हजुरलाई सुनाउँदै जानेछु। दासमुक्त गराउनु कसरी गर्नुहुन्छ, कसरी दासमुक्त हुँदछ, यी वृत्तान्त कथाहरू हजुरलाई श्रवण गराउँदै जानेछु। एउटा मिठो भजनको साथमा आजको प्रसङ्गबाट हामी बिदा लिन चाहन्छौँ र भोलि पनि हामी हाम्रो आत्मालाई मोक्ष दिनुपर्छ। महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, यामे ज्ञानी गुणी मुनि महन्त अगम कर कर गाए, सुने सीखे पढे पण्डित पार कोही नहीं पाए। र पार जो पाउनु छ, हामीलाई भवसागर तर्नु छ। भवसागर में एक दिन तेरा जीवन नैया डुबेंगे। हाम्रो जीवन नैया डुब्ने छ यो भवसागरमा र हामी खेते खेते एक दिन तो पतवार भी तेरे टुटेंगे। हाम्रो शरीर खियाउँदा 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 हामी जीर्ण भयौँ, रोगी भयौँ, हामी असहाय भयौँ, अशक्त भयौँ र निर्बल हुनेछौँ। तसर्थ यो निर्बल शरीरलाई जति खियाउँदा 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 यो भवसागरमा हामी यो शरीर डुब्छ। यो शरीर रूपी नाउ डुब्छ। यो शरीर रूपी नाउलाई तरन तारण गर्नको लागि हामीलाई सतगुरु रूपी माझी चाहिन्छ। माझी बनी आई प्रभुजी। यो भवसागरबाट तार्नको लागि माझी बनेर सद्गुरु आउनु भएको छ। यो शरीर रूपी नाउलाई तार्नको लागि, यो भवसागरबाट उद्धार गर्नको लागि सतगुरु धरतीमा आउनु भएको छ। हामीलाई उद्धार गर्नु भएको छ, परमधाम पुर्याउनको लागि आउनु भएको छ। तसर्थ भक्त सुन्दर साजी आफ्नो जीवनलाई धन्य बनाउनुहोस्, भक्ति रसमा सरिक खुवाइदिनुहोस्। जीवनलाई मोक्ष दिनको लागि, आत्मा कल्याण गर्नको लागि, आत्मा तरन तारण हुनको लागि, आत्मा कल्याण गर्नको लागि हजुर हामी यो 16 दिन
कार्यमा हजुर आएर आफ्नो पितृहरूको यहाँ तस्बिरहरू राख्नुभएको छ। हजुरले धामगमन आत्माहरूको उहाँहरूलाई दीप प्रज्वलन दीपदान गरेर आरती गरेर श्रद्धाञ्जली दिएर पुष्पाञ्जली अर्पण गरेर हजुरहरू यो पुण्यमा शरीक भइदिनु हुन आग्रह गर्दै अहिलेको प्रसङ्गबाट म बिदा हुन चाहन्छु। आजको भण्डार प्रसाद सेवा प्रसाद लिएर मात्रै हजुरहरू जानुहुन आग्रह गर्दै हाम्रो बुवा समाजसेवी दाजु हाम्रो जो धीर प्रसाद बुढा सैनीजी हुनुहुन्छ आजको भण्डार सेवाकर्ता, त्यसै गरी मोहनबाई माता हुनुहुन्छ र त्यसै गरी हाम्रो भगवती माता भगवती भदेल माता आजको हिजोको सेवाकर्ता हुनुहुन्थ्यो भगवती माता। त्यसै गरी हाम्रो चिनी मैया दिदी जो हुनुहुन्छ हिजो उहाँ आउन पाउनु भएन, उहाँको पनि सेवा थियो भन्दै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवे। यो अखण्ड पाठ पारायण भइरहेको छ, निरन्तर भइरहनेछ भन्दै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, भक्तवत्सल भगवान की, आज की आनंद की, धामवासी आत्माओं की, समस्त पितृ आत्माओं की जय होश मंगल होश प्रणाम। बनी प्रभु आए माझी बनी प्रभु आए, लागदछ मेरो नाव किनारा, लागदछ मेरो नाव किनारा, प्रभु को दर्शन पाए। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। सागर विघ्न छ गहिरो, यो भव सागर विघ्न छ गहिरो, डुब्न लागि महाए, डुब्न लागि महाए। कम छ मुटु डरली थर थर, कम छ मुटु डरली थर थर, छैन नि नाथ सहाय, छैन नि नाथ सहाय। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। लागदछ मेरो नाव किनारा, लागदछ मेरो नाव किनारा, प्रभु को दर्शन पाए, प्रभु को दर्शन पाए। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए।
डगमग डगमग जीवन नाओ, डगमग डगमग जीवन नाओ, देव सहार मलाई, देव सहार मलाई, काम क्रोधले टोक्ष मलाई, काम क्रोधले टोक्ष मलाई, ग्राह बनी कन आई, ग्राह बनी कन आए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए, लागदछ मेरो नाव किनारा, लागदछ मेरो नाव किनारा, प्रभु को दर्शन पाए, प्रभु को दर्शन पाए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए, माझी बनी